समय स्कून दिते थे पहले। ये तो चॉपस्टिक फोन की नहीं सके। हेलो गाइस, वेलकम बैक टू आवर चैनल, यूट्यूब चैनल। अब मास्क खोलेर बोल्न थालेकी तर पुरा कराउँछ हो। होइन यहाँमा के हामी आज हामी नेपाल जाँदाखेरि पनि मास्क लगाएको थिएन कि, पुरा कमेन्ट्समा कराइरहेको थियो। तर के भन हामीले मास्क अब मास्क चाहिँ लगायो, तर के भन्दाखेरि अब यहाँ बोल्दाखेरि चाहिँ अलिकति खोल्नुपर्छ नि त है। अनि आजको भिडियो के हो, कुकुरले भन्छ आजको भिडियो, आज हामी सिटी सेन्टर आइरहेको छ, जस्तो कि दादाले आज फोन किन्नेवाला छ। अब हेर्छु पहिले यहाँ के कस्तो छ, त्यहाँदेखि तपाईँलाई देखाउँदै जान्छु। अनि उसको बाद हामीलाई प्रिभियस भिडियोमा यति धेरै मतलब माया दिनु, थ्याङ्क यू सो मच। अनि माया मलाई इन्स्टाग्राममा फलो गर्नुहोस् होला, सोनु मोक्तान के होइन, म यहीँकै हालिदिन्छु नि त ल। अस्तिकोमा चाहिँ हाल्नु बिर्सेछु, तर योपालि चाहिँ स्योर हालिदिन्छु। अब के होइन, हामीहरू फेरि यो भ्लगमा पनि वी आर इन सिटी सेन्टर। अनि अब हामीहरू सिटी सेन्टरदेखि म मोबाइल लिनु आएको, अनि म धेरै खुसी छु आज म मोबाइल लिँदैछु। अब जो मैले खोजेको त्यो पाएन भने त अब अभियसली दुःख हो, तर म मेरो होल इन्टायर फ्यामिलीलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु कि मलाई लाइक सपोर्ट गरेर मोबाइल सोबाइल दिँदैछ। बिग साउट आउट टु माई ब्रदर, होइन मेरो बिग ब्रदर जसले मलाई यति धेरै सपोर्ट गरेर आज मलाई मोबाइल किनिदिँदैछ। तर ऊ आउनु भएन, तर म अनि पुगु आज हाम्रो काकी पनि आइन, काकीको पनि धेरै काम थियो, भक्कै भएर बसिरहेछ। म देखाउँछु रियाक्सन, म आज जान्दैन, म भोलि जान्छु, उयो भोलि जान्छु। अनि राइट नाउ अब हामीहरू सिटी सेन्टर पसिसक्यो, अब हामीहरू आइफोन स्टोरमा भेटौँ है ल। के भन्नुपर्छ, भेटौँ हो आइफोन स्टोर। ओ यो त वान प्लस पो हो, यहाँपट्टि आइफोन, यहाँ त्यहाँ वान प्लस हो। दिस इज द आइफोन स्टोर। यो हो सिटी सेन्टर। अब हामीलाई चाहिँ भिडियो बनाउनु पाइनँ। फोन किनेर बाहिर आयौँ, किन अब त्यो त सब अब आइफोन आइफोन ल्याइदिने यस्तो गर्छ कि मान्छे पनि बाहिर राखिदिन्छ। अनि हामीलाई किन भन्दाखेरि भिडियो गरेन भन्दाखेरि भित्र के थिएन, यत्रो महँगो किनेर पनि भिडियो चाहिँ गर्नु नदिनु, नै भए त अनलाइनै मगाउँथ्यो नि है, थाहा पाएको भयो। त्यही त झन् चिटेक पटाक भएर आएको त लोस भयो, अब कहाँ बाहिरतिर के खाऊँ न है, जाउँ चन्डा। औ पैसा निकालौँ न त फर्स्ट, कुकु के खोज्दै हिँडेको त, अम्बाब यहाँ यसको भित्र त के रहेछ हौ, डिजाइन डिजाइनको स्पाहरू यहीँ छ नि, यहीँतिर भन्यो होइन एटिएम, यहाँ त ट्रेलर के रहेछ कि, यहाँमा चाहिँ के हुन्छ, बजेट थिएन नि त बहिनी, यहाँ छ यहाँ एटिएम चल्छ, यो भएको न पैसा निस्किन्छ, यत्रो फास्ट लाफिङ खाइहाल्ने त त्यसको लागि त मसँग पैसा छ नि त अनि, त्यत्रो म त तेरो अब तेरो डिमान्ड अब 200-300 खत्तम हुन्छ अनि, 500 खान्छ। ये पुको का भूख कभी खत्म नहीं होता, के खानु जाने अरे, लाफिङ तेरो यहाँ यो चाहिँ तेरो चक्स मोमोमा मतलब म भोकै छुइनँ भने पनि ड्यामेज छैन खान्छु।
आमो किन अंकलसँग प्यार भयो के आयो वन सेकेन्ड भन्छ होला है Looking beautiful as always. मेरो मोक्तानहरूको नाक त ठुलो हुन्छ पकडा यो हो सिटी सेन्टर फोन किनिसक्यो आइफोनको स्टोरमा पनि यस्तो झोलामा दिन्छ झोला पनि कस्तो रे क्या हजार रुपियाँ कुनै अनि उसको बाद उयो ना भिडियोग्राफी गर्नु थियो तर चोरी छुपे भिडियो गर्यो तर अलिअलि भिडियो गरेर लिएर आएको छ अब त्यही देखाउँछु अनि किनिसक्यो अब हामीले फोन वोन अब पुको अलिक यहाँ खान्छ अनि अलिकति कामसाम गर्ने हो बाहिरतिर के काम छ अनि हेर्दै गर्नु होला अब के खाँदाखेरि पनि अलिअलि भिडियो गर्दै बस्छ है एमए पुको नयाँ स्टाइल छ कि यो त चोपस्टिकको सानो बहिनी मोपस्टिक जस्तो रहेछ यस्तो के मन परेको आमा के हो यो यो खायो भने चाहिँ हाँसेको हाँसै हुन्छ पाउडर पर्छ नि बेसी मजा लाग्छ तँलाई चाहिँ पिरो गा तर अलग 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 फ्लेभर आउँदैछ पहिलो भिडियोमा पनि भनेको थियो मैले यो ठाउँमा आएर यो लाफिङ खानु हो अनि आज म पनि भन्छु फेरि यो ठाउँमा आउनु लाफिङ खानु एकदमै यो दाईहरूले टेस्टी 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 लाफिङ खिलाउँछ अनि धेरै रिजनेबल प्राइस पनि रहेछ ओन्ली कति ओन्ली 60 रुपिसमा बुकुको पेट कहाँ भएको छ अब अझै उसले के खान्छ मलाई थाहा छ यो हो पुकुको निशाना खाना यति बचेको छ कसरी खानुपर्छ अरे पुको साठी रुपियाँको के एक रुपियाँ पनि नचोड्ने यत्रो मान्छेको भिरमा चाटी चाटी खाएँ भिखारी हुँदाखेरि सिप 50 रुपियाँ खान्छु भनेर आएको त पानी बोतल पनि खाने अरे लास्टमा पैसा नभएको भए त बेजात बनाउने उसले पानी पनि खानै पर्ने हो आमाको आमा तेरो आमाले के डाइलग ठोक्छ अब नानी होटेलको खामला भनेर अनि तँ चाहिँ यहाँ पैसा फालेको 10 रुपियाँ ऊ काकी हेर्नु यसले 10 रुपियाँ फाल्यो भन्दैन अहिले फोन गरिहाल्छ यो भिडियो हेरेर ल ल हेरौँ हेरौँ कमेन्ट गर्छ होला नि आमाले हेरौँ अब फेरि बाहिर के खाने छिप्पु भइसक्यो प्यारी अरे यहाँ सुन पुगो अनि उसको बाद अब के भन्छ के भन्नु आँटेको थियो म अब तँलाई त खिलायो होइन काकीलाई केही लगेन भने फेरि नानी जस्तो रिसाउँछ मसँग अब के न के लैजानु पर्छ मलाई आज मासु खानुपर्छ भोलि हड्डी पेक गरेर अब भोलि केही लैजानु पर्छ होला पैसा छैन म त यो पालि त ल्याइदिन्न होला काकीलाई पाँच रुपियाँ होला ल अब भात खाएर भेट्नु भयो गाइस एकदम ढाड दुख्यो भन्छ अनि के भन्छ ए बुकुको हिरो चाहिँ यहाँ हकी खेल्दैछ
No, I'm not interested. Hong Kong market ma. Hong Kong market ma. Uyo. Kino pa sa. Ah. Pero mayro pa sa sa na. Kina? Ani cover tempered glass ma tayo 200 pere. Mayro pa ako. Ano ba ma? Ano cover quartz 200 pinso. Ani 500 tayo yaya de. Ah. Anda. Wala ma de ta. Bocha ta. Kada ko ako na pati siya. 300. ATM Yo, Sikkim Hotel. Pura kholi sakyo. Yes, I'm in city center. Go here. I'm in Sikkim Hotel. I'm here. I'm eating this lunch. Let's enjoy our lunch. Momo chowmin bar. Rice chai na? Kya re? Uncle, chicken, Amazing, you like date gun to go even you like Hanuman Bazar Pugo, Pila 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 अबको उयो के भन्छ अब हाम्रो त्यो भिडियो चाहिँ यस्तो भाइरल भइस हो त्यो काक्रे भित्र गएको वाला त अब तिमीलाई यो भिडियो पनि भाइरल गर्न छ कि छैन छ नि कस्तो इच्छा छ है अ त जोले अब जोले हेरिराछ यो भिडियोलाई के गर्नु पर्छ भाइरल हैन भाइरल गर्नको लागि शेयर गर्दिनुस् लाइक कमेन्ट सब्स्क्राइब अनि सब्स्क्राइब त गर्नै पर्छ नभए के गर्छ रे खुसी खुसी आज फेरि यस्तो रे अब हामी I'm going to go to the video. तोला एलर्जी छ है यो चाहिँ ध्यान राख्नु कुकुरले पुरा बाइकुङको एलर्जी छ अनि हामीलाई यो बीबीक्यू सिलगुडी भन्ने ठाउँमा चाहिँ बोलाइराछ हो अनि भेरी सुन म चाहिँ त्यहाँको भिडियो बनाइदिन्छु अनि जो भाइले मलाई कमेन्ट गर्नु हुँदैछ हो त्यसलाई अलिकति पर्खिनु अब हामी र आइ दिन्छु हजुरहरुको स्टोरमा बट अलिक टाइम लाग्छ त्यही हो तपाईको बोल्दै गर्नु कुकु त स्टार्ट भइसके छ ला I'm going to go to lunch. I'm going to go to lunch.
अनि यहाँमा चाहिँ एकदम हामीहरू भित्र त खाँदैन, मलाई मन भी पर्दैन, अनि मलाई चाहिँ भात भयो भने सबै पुग्छ, मोमोसम्म म केही खाँदैन, अनि 100 रुपियाँमा सबै पेट टान्ने पनि हुन्छ है कुकु। चल अब जुम है, कहाँ जाने? घर चल, खाना खाएपछि सुत्नु मन लाग्छ। ओके ल, अब घर जाने। ओके गाइस, अब हाम्रो भिडियोहरू हामीले अफ गरिदिन्छु। अब वी आर गोइङ टु आवर रुम, द्याट्स नट आवर होम, द्याट्स आवर रुम। अनि अगर हजुरहरूलाई यो भिडियो पनि मन परेछ भने लाइक कमेन्ट एन्ड सेयर एन्ड सब्सक्राइब, अनि सबै जति सक्छ माया गरिदिनु होला। बाई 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 भन्दै पुगो, डुज फोलो हर इन होइन, कहाँ कहाँ फोलो गर भनेको? इन्स्टाग्राममा ल बाई by city center, meet you very soon. Google, how was your day? Not good. Mala thik lagyo kina mala chai itro phone hare unala chai aba next aba ne sanu chu bhanda ma itro phone dekhcha mala chai nam tag mate cha लु एप्पलको, म भन्दा त पहिला युज गरेस् त तँले अरे हो, त्यो अनबक्सिङ गर्नुपर्छ। के किने दिखाए त भ्युवर्सलाई, देखा न के किने। अनबक्सिङ नट टुडे, अन नेक्स्ट भिडियो भन् ल। सरी, अन नेक्स्ट भिडियो। अब दाजुको त्यही मर्जी छ, के भन्नु। बाई भन्दै अब च्यानललाई।